हामीले चाहिँ हाम्रो पहिलाको क्लासेसहरुमा हामीहरुले के टाइम्स चाहिँ रेडिकल्समा स्पेन्ड गर्यौं and we studied about the classification of radicals as well, and in some cases I have also shown you how the types of radicals are calculated है। अब म आज टपिकलाई यसैसँग फेरि लिंक गरेर अर्को सुरु गर्छु। अब जस्तै रेडिकल्स को आइडिया भइसकेपछि you all know that now we can easily determine the molecular formula of any sort of compounds भनौं न। जस्तै मैले एउटा compound लेखेको बोर्डमा, suppose the name of that compound is potassium dichromate। So what is the molecular formula of this compound? Potassium dichromate. NF means molecular formula। कुनै पनि कम्पाउन्ड्सहरु दुईवटा कम्पोनेन्ट्स मिलेर बन्छ, एउटा पोजिटिभली चार्ज रेडिकल अर्को नेगेटिभली चार्ज रेडिकल। So in this case, in this compound as well, you can see one is positively charged radical, another is negatively charged radical। फ्रन्ट मा अगाडिको पोर्सन नर्मली जहिले पनि पोजिटिभली चार्ज रेडिकल हुन्छ हैन। पोटासियम डाइक्रोमेट। यस विप्लव पौडेल, आई थिंक यू गॉट कन्फ्युज्ड है। विप्लवले थोरै आन्सरमा इरर गरिरहेको छ, नत्र अरु आई क्यान सी all of you are mentioning your correct answer। very nice, that's good। पोटासियम डाइक्रोमेट भनेको नेगेटिभली चार्ज रेडिकल हो। इट्स अ बिट कम्प्लेक्स रेडिकल, यो एकदम सम्झिनै पर्छ। Cr2O7 and it has two negative charge। पोटासियम इज के यसमा एउटा पोजिटिभ चार्ज हुन्छ, चार्जले तिनीहरुको भ्यालेन्सीलाई इन्डिकेट गर्छ। सो पोटासियमको भ्यालेन्सी 1, डाइक्रोमेटको भ्यालेन्सी 2। अब जहिले पनि मोलिकुलर फर्मुला डिटरमाइन गर्न पर्यो भने वी आर युजिङ अ सोलिड टेक्निक कॉल्ड क्रिस क्रॉस मेथड हैन। क्रिस क्रॉस मेथड जहिले पनि यो टेक्निकलाई अभोइड गर्नुपर्छ हामीले। सो यू विल गेट इट्स मोलिकुलर फर्मुला K2Cr2O7। हाम्रो चाहिँ ग्रेड 11 र ग्रेड 12 मा हामीले चाहिँ म्याक्सिमम कम्पाउन्ड्सहरु डिल गर्नुपर्छ, त्यो डाइक्रोमेट रेडिकलसँग रिलेटेड डाइक्रोमेट है। त्यही भएर मैले चाहिँ तिमीहरुलाई जुन 17-18 वटा रेडिकल्सको लिस्टिङ गरिदिएको छु, यू मस्ट रिमेम्बर दोस रेडिकल्स along with their symbol and valency है। ओके, यो त जस्ट मैले तिमीहरुलाई एउटा क्वेशन सोधेको मात्रै हो। अब अगाडि बढाउँ यसैलाई। Okay, some important terminology है। थोरै important terminology को बारेमा कुरा गर्छु मैले पहिला। Some important terminology, terms भने पनि भयो। Some important terminology, just like the first one is isotopes। We all are familiar with this term। Second one is isobar। might be यदि तिमीलाई आइसोटोप्स थाहा छ भने आइसोबार पनि हामी एकदमै फ्यामिलियर हुनुपर्छ। नम्बर 3 isotones। this is a bit new for you I guess। number 4 isoelectronic species। and let me mention one more term, isomer। so यो पाँचवटै टर्मिनोलोजीमा you can see that prefix अगाडिको जुन पोर्सन छ all of them contains iso। and यो iso भनेको एउटा ग्रीक टर्म हो, ग्रीक वर्डबाट आएको, ग्रीकबाट आएको। iso भनेको सेम, the meaning of iso is same है। iso भन्नाले हामीले सेम भनेर बुझिन्छ। अब हामीले कम्तिमा यो पाँचवटा टर्म्सहरुको चाहिँ मिनिङ्सहरु क्लियरली बुझेको हुनुपर्छ। अब आइसोटोप्सको बारेमा धेरैलाई आइडिया छ होला, किनभने हामीले पिरियोडिक टेबल पढाउँदाखेरि क्लास 10 मा यो आइसोटोप्स र आइसोबारको कुरा चाहिँ गरिन्छ त्यहाँ डेफिनेटली। सो आई गेस यू अल नो अबाउट आइसोटोप एन्ड आइसोबार। लाइक एकचोटी आइसोटोप्स भनेको के हो जस्तो लाग्छ तिमीहरुलाई? प्लिज लेट मी नो, प्लिज मेन्सन योर आन्सर्स। आइसोटोप्स
isotopes. Very good. Correct. Very good. Very good. Having same atomic number but different atomic mass. अथवा having different number of neutrons भने पनि भयो है ल म सबैले भनेको आन्सर ठीक छ बाबु having same atomic number but different atomic weight, or you can say atomic mass as well, right? Atomic mass. Isotopes. अब isotopes को कुरा गर्दाखेरि बाबु नानीहरु तिम्रो सबैले